Oh,
Let's go.
दाजुले त अघि भन्नुभयो नि ए मैले त अघि आजको लोसरको बारेमा केही छ दुई शब्द कस्तो फिल भइरहेछ धेरै छ भनौँ न अब यो लोसर एक किसिम राम्रै लाग्यो म यसैपालि हो फर्स्टचोटि हो यसरी लोसरमा आइएको थिएन फर्स्टचोटि आएँ मलाई राम्रै लाग्यो एकदम खुसी हुनुहुन्छ खुसी नै छु एकदम तपाईँको दुई शब्द लोसरको बारेमा शब्द राख्नु यो लाइन छ यो लाइन उता सके फेरि हामी दोहोऱ्याएर जान्छौँ त्यहाँदेखि प्रसादहरू खान्छौँ त्यस्तै त होला नि अब
ए लोसरको बारेमा दुई शब्द छ कि भनेर नि राम्रो खुसी एकदम भूतको सरलमा आऊ आऊ एकदम राम्रो भयो. विदेशबाट लामा गुरुहरू आइदिएर राम्रो भयो. अनि उहाँ नेपालमा गर नेपालमा लोसर मनाएको र यहाँनिर लोसर मनाएकोमा कस्तो डिफ्रेन्स पाउनुभयो? कुन चाहिँ राम्रो भयो? अब अस्ति हामी नेपालमा हुँदा उहीँ राम्रो थियो, अहिले अमेरिका आज अमेरिकै राम्रो हाम्रो. भनेपछि दुवै ठाउँ राम्रै हो. दुवै ठाउँ राम्रै छ. बुद्धको चरणमा श्रद्धा र भक्ति गर्नलाई आऊ. ज्योति मैयाको लोसरको बारेमा दुई शब्द. दुई शब्द, दुई शब्द. अरू अलिक मजाले हो, त्यति नै हो, केही छैन अरू. बाले के भन्नुहुन्छ लोसर बारेमा? के भन्नुहुन्छ? चोर्न लुट्न त्यागेर आऊ. अरूको चिज बिच चोर्न लुट्न त्यागेर आऊ. हिंसा आरिस लोभ हत्या त्यागेर आऊ. यही बुद्ध ज्ञान पाउनलाई आऊ. यही बुद्ध ज्ञान सन्देश लिनलाई आऊ. यही बुद्ध सन्देश लिनलाई आऊ. आऊ आऊ बुद्धको शरणमा.
अमेरिका अधिराज्य भरि नै अब मनाइरहेको छ त्यसरी नै हामीहरूले आगामी दिनहरूमा पनि यसरी नै हामीले एकजुट सबैको सल्लाह सहमत सबैको भविष्यमा चाहिँ हामीले यसरी नै मनाउन सकिन्छ होला भनेर आशा राखेका छौँ किनभनेदेखिलाई एउटै दुःख लाग्दो कुरो के छ भनेदेखिलाई हाम्रा यस अमेरिकामा आएर हाम्रा तम्बुहरूले के भन्ने गरेको छ भनेदेखिलाई अमेरिकामा आएको के को चार नम्बर वसर नसर के को बुद्ध जयन्ती भन्ने पनि मान्छेले हामीले यहाँनिर पाएका छौँ त्यो धेरै गुनासो लागिरहेको छ त्यसमा चाहिँ हामी जहाँ गए तापनि हामीले जसरी भए तापनि हामीले आफ्नो परम्परा रीतिरिवाज आफू को हौ हामी कुन
मुलुकको चाहिँ कुन चाहिँ उत्थानबाट चाहिँ हामी उत्पन्न भएको रहेछ त्यो पहिला हाम्रो जेजु बराजु च्याप्जुहरूले के गरिरहेको रहेछ भन्ने कुरालाई हामीले यथावत राखेर हाम्रो निरन्तरताको साथ हामीले यो कार्यक्रमलाई जुन चाहिँ हाम्रो यो बुद्ध जयन्ती मनाउँछौँ लोसर मनाउँछौँ यसमा हामीले सबैजनाको सल्लाह सुझाव साथ परम्पराको रीतिरिवाज नछोडिकन आगामी दिनहरूलाई पनि हामीले यसरी नै गर्दै लग्यौँ भनेदेखिलाई भोलि भावी आउने पिँढीहरूले पनि यसरी नै अब हाम्रो गुरुङ जातिको चाहिँ यस्तो रहेछ है भन्ने उहाँहरूलाई पनि अब थाहा हुन्छ हाम्रो रीतिरिवाज के रहेछ भन्ने उहाँहरूलाई पनि थाहा हुन्छ हाम्रो विभिन्न किसिमको अब कार्यक्रमहरू गर्नुपर्ने हुन्छ तमुहरूले आज हङकङमा बस्ने बेल्जियममा बस्ने इजरायलमा बस्ने गुरुङहरूको तपाईँहरूले युट्युबमा हेर्नु भएको होला आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो कल्चर भनेको त्यहाँनिर कस्तो प्रकारले मनाइरहेको छ भव्यताको साथ जहिले जुनै पनि सालमा हेर्नुहोस् तर हाम्रो यहाँनिर के छ भनेदेखिलाई अलिकति एउटा केही गरौँ है भन्दाखेरि भनेको हाम्रोमा अलिकति सल्लाहमा आउन सकिँदैन म सम्पूर्ण तमु समाजमा चाहिँ आग्रह गर्दछु कि हामीहरू जहिले पनि हाम्रो एउटा जुनै कार्यक्रम होस् जस्तै सानो होस् ठुलो होस् मा हामीहरूले सल्लाह गरेर हाम्रो एउटा समाजमा मिटिङ गरेर एउटा गठन गरेर कुनै पनि एउटा आफ्नो परम्परालाई चाहिँ जहिले पनि यथावत राख्ने चाहिँ हामीले यथावत राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ र त्यसै गरिकन यहाँ विभिन्न स्टेटबाट पार्नुभएका अतिथिवर्गहरू र यहीँका पीठवासीका हाम्रा सम्पूर्ण भुटानी समुदायको दाजुभाइ दिदीबहिनी दाजु आमा बुवा वृद्ध वृद्ध बाजे बोजू भाइ बहिनीहरूले जहाँसम्म आज हाम्रो यस लोसर कार्यक्रममा आएर उहाँहरूले सहयोग समर्थन दिनुभयो त्यसमा धेरै धेरै धन्यवाद दुल भनेर राना जिउ दुल
बुढोको दाम कस्तो रहन्छ र उहिलेको मान्छे भने यस्तै हुन्छ है।